बाजे बिमारी लिएर आएको अनि बाजेलाई छोड्न गाउँतिर जाँदैछौँ। बोलेर भ्लग भइरहेछ है यहाँ चाहिँ। कस्तो दामी देखिरहेको छ कि पहिरो त आतै झर्छ है क्या हो। यो घर त भत्केछ, पहिले पसल थियो। यहाँ सामानहरू छ, अब सामान जानुपर्ने हुन्छ। कुखुरा रहेछ कमा यिनीहरूलाई चामल खेर जाने त हो नि भनेर ल झार्नु भेटेको छैन यसलाई त। यो भित्तातिर गएर चाहिँ आज बाँचियो। चोरी चाहिँ बरु लिइदिनु भएको भए पल्लो गाउँतिर फेरि गएर खोजेर बनाउनु पर्छ। Hello everyone, welcome back to my YouTube channel. It's me, Amber Vlogs, and I hope guys you are fine. And I'm also fine. So recently we are going to make next vlog. So let's enjoy this vlog. अहिले चाहिँ हामी गाडीमा चढेर चाहिँ गाउँतिर जाँदैछौँ। र किन हिँडेको भन्दाखेरि चाहिँ हाम्रो बाजे चाहिँ निकै लामो समयदेखि बिरामी हुनुहुन्थ्यो अनि उपचार गर्दाखेरि पनि डाक्टरले राम्रोसँग थाहा पाइसकेपछि अनि घरको कुल बिग्रेको हो कि भनेर भन्नुभयो। त्यही भएर चाहिँ अनि बाजेलाई छोड्न गाउँतिर जाँदैछौँ। हाम्रो छ्यामाहरू हुनुहुन्छ, दाइ, म, हामी बाजे मसँग हुनुहुन्छ। अहिले हामी जाँदैछौँ अनि अहिलेको मौसम चाहिँ एकदम रमाइलो छ है। त्यही भएर मैले भिडियो बनाएको। अब तपाईँलाई लाग्ला चाहिँ किन यसले बिरामी पर्दाखेरि भिडियो बनाएँ। मैले भिडियो चाहिँ बनाएँ अब बाजेसँग हिँडिरहेको भएको कारणले गर्दाखेरि पनि एउटा सम्झना स्वरूप भिडियोको लागि बनाएको है। गाइस अब नराम्रो नसोच्नुहोस्, अब भिडियो बनाउन मन लाग्यो बनाइदियो। अनि मौसम पनि राम्रो रहेछ, त्यही भएर अहिले चाहिँ हामी रौता आइसक्यौँ होइन। देख्न सक्नुहुन्छ यहाँ छ्यामाहरूलाई छोडेर अब हामी चाहिँ चिसापानीमा जान लागेको छौँ। चिसापानीमा गएर चाहिँ सामान झारेर अनि आएर फेरि छ्यामा बजार लिएर जानुपर्ने हुन्छ। सामान टन्नै ल्याउनु भएको रहेछ, त्यही भएर चाहिँ दाइले सघाउनलाई हिँड्दैछु। दाम देखिरहेछ कि मौसमहरू माथि गर्नुहुन्छ भने होइन। यस्तो बादलहरू उडिरहेको छ अनि एकदम यहाँको चाहिँ मलाई टाइम ल्याप्स भिडियो बनाउनु मन लागिरहेको छैन। टाइम भयो भने चाहिँ म टाइम ल्याप्स भिडियो पनि बनाउँछु। उहाँमा पर चाहिँ हिमाल दिन्छ कि सगरमाथा हिमालको रेन्ज पनि दिन्छ, तर अहिले चाहिँ होसै लागेको कारणले गर्दा राम्रो देखेको छैन। अहिले चाहिँ हामी चिसापानीतिर हिँड्दैछौँ। अनि सामान अनलोड गरिदिनु भएर म पनि सघाइदिनु हिँडेको, हामीलाई पनि छिटो हुन्छ भनेर। अनि अब एकछिन रात परिहाल्छ है, घामडुप पनि लागेको छ। सामान अनलोड गर्नुलाई सघाउनुको लागि अनि आएर फेरि झर्नुपर्ने हुन्छ घरतिर। ल अहिले चाहिँ हामी हिँडिसकेको छौँ है गाडीमा, फेरि पनि चिसापानीमा जाँदैछौँ। एकदम बब्बाल मौसम देखिरहेको छ। यो बाटो नहिँडेको पनि निकै नै भइसक्यो। सो त्यो थुम्किएर हेर्नुहुन्छ भने होइन कस्तो दामी देखिरहेको छ कि त्यहाँनिर हल्का जुम गरेर देखाउँदाखेरि पनि खतरा देखिरहेको छ। अनि मौसम चाहिँ होइन हरियाली अनि हल्का पानी आएर अनि फेरि घाम लागेको अवस्था अनि थोरै रात पर्नु नलागेको। यो घर पर देखेको यो पुरानो घर अहिले चाहिँ नभत्केको रहेछ होइन। पहिले हिँड्दाखेरि चाहिँ यो घरमा फसल हुन्थ्यो, अहिले पनि मान्छे त बस्नुहुन्छ क्यारे। विद्यार्थीहरू फर्किँदै गर्नुभएको छ। अहिले चाहिँ स्कुल बन्द भइसकेको कारणले गर्दाखेरि सबै विद्यार्थीहरू पनि फर्किँदै गर्नुहुन्छ। यो गाउँको नाम चाहिँ के हो भने मैले बिर्सेँ पहिले, याद थियो अहिले सम्झिन्छु म, दिमागमै आउँदैन। तर जो रमाइलो छ दृश्य चाहिँ हेर्नुहुन्छ भने उता बादलहरू होइन। यो डाँडा अघिदेखिको मैले देखिरहेको छु, एकदम खतरा अब देखिरहेको छ। अनि त्यही अब हामी पनि लागेको छौँ चिसापानी नि भन्छ, कमेरे कमेरे भयो। कमेरे भन्छ यो ठाउँलाई चाहिँ। कमेरेमा गएर अब सामानहरू झार्नुपर्ने हुन्छ, डक्टर अङ्कलको सामानहरू यो। अनि सामान झारेर चाहिँ हामी फर्किहाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ उकालो छ क्या बाटो, पहिले बिग्रियो त ओहो कस्तो शान्ति लागिरहेको। अनि त्यही हो अब जाँदैछौँ, खतरा देखिरहेको छ कस्तो आन्दी लागिरहेको। अहिले पनि पसल गरेर रहेछ। यो घर त भत्केछ, पहिले पसल थियो तर सब पसलहरू सुकिसकेको छ है। बस्तीहरू पनि त्यति धेरै छैन। म चाहिँ गाडी घोड्न चढेर यहाँ रमित हेर्दैछु। यो दामी यो परको ठुम्का अनि यहाँ सामानहरू छ, अब सामान जानुपर्ने हुन्छ। यो माथिको चाहिँ यो चाहिँ रिसोर्ट बनाउनु लागेको अरे है, सञ्चालन चाहिँ भएन रहेछ। म चाहिँ पहिले कसको घर होला भनेर दामी लाग्थ्यो, आज थाहा भयो। कति धेरै यहाँ कुखुरा रहेछ कि म यिनीहरूलाई चामल दिँदैछु। यहाँको चामल, यो चामल खेर जाने त हो नि भनेर। ल
त्यही गाइज अब फेरि हामी चाहिँ हिँडिसकेको छौँ अब आज चाहिँ एक्साइटेड भएर बोल्नु पनि कस्तो लागिरहेको छ होइन अब कति घर लाग्यो गाडीले लडाउनु पर्छ त्यहाँ अनि त्यो तपाईँलाई थाहै छ अब अनि त्यही हो अब जस मौसम बबाल देखिरहेको छ भिडियो गर्न मन लागेको छ तर फेरि एक्साइटमेन्ट चाहिँ मैले एक्सप्रेसन गर्न सकिरहेको छैन अब बाजे बिरामी छ अभियसली तपाईँलाई थाहै छ सो अनि यो भिडियो चाहिँ राम्रो पनि हुँदैन जस्तो लाग्छ त्यही पनि भएको सिनहरू चाहिँ हेरिदिनुहोस् अनि यहाँ चाहिँ पहिले अप्ठ्यारो बाटो थियो अहिले चाहिँ यस्तो बनाएर पनि फेरि भत्किसकेको रहेछ मान्छेहरू पनि आउँदै गर्नुभएको छ कहाँबाट आउनुभएको अनि उतातिर घाम पनि लागेको छ है अनि यतातिर चाहिँ पहिले धेरै नै खरे खोलाहरू भएको कारणले गर्दा धेरै नै ट्र्याक्टर फस्थ्यो कि यो बाटोमा चाहिँ तर अहिले चाहिँ ठिकै रहेछ अवस्था अनि अहिले चाहिँ म्याक्सिमम् बाटोहरू चाहिँ सागरी जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि अनि यहाँ चामलमाथि म बसिरहेको छु कसको गाली गर्नुहुन्छ होला तर बप्पा मलाई यस्तो भाइब चाहिरहेको छ कि आज बोलेर भ्लग भइरहेको छ है यहाँ चाहिँ अहिले यस्तो छ क्या यो कुन चाहिँ ठुलो रोड मात्रै थियो होइन अहिले चाहिँ यस्तो पलाएर उत्तिस दुईपट्टि नि बाटै छिकिसकेको अवस्था छ आम्मामामा कन्च झऱ्यो भने मलाई डर लाग्छ झऱ्यो भने फुटिहाल्छ फुटेपछि खत्तम भइहाल्छ अनि अहिले चाहिँ हामी सामान अनलोड गरेर हिँडिरहेको छौँ है यो परको नाम निकास पनि होइन के भन्छ यो गङ्गाहरू यो गङ्गाहरू हो कि यो चाहिँ यो हामी पहिले खान्थ्यौँ कि गङ्गाहरू चाहिँ अनि उहाँमा घाम डुब्नु लागेको छ है तर जे भयो भने यतातिर प्रशस्तै जग्गा यो तारलाई छुन्छ कि क्या प्रशस्तै मात्रामा छ अहिले जग्गाहरू पनि यतातिर बनाउने हो भने तर सरकारी पर्छ कि होइन ओइलानी पर्छ कि नम्बरी पर्छ त थाहा छैन तर ठाउँ चाहिँ अझै पनि बबाल ठाउँहरू यता बाँकी छ है यतातिर टक्क कडिसर खोल्ने हो भने यो माथि अलिक बबाल ठाउँ छ अनि यो गाउँको नामै मैले बिर्सेँ के पो गाउँ भन्छु यो है ए फोरवेली पो आउँदो रहेछ त आजकल त यति धेरै उत्तिस होइन मलाई लागेकै छैन यति धेरै उत्तिस यहाँले काटेर भने यहाँ निर्यात गर्दो रहेछ है ठोकिन्छ होला हौ दाइ छुए छैन अहिलेसम्म त गाडी गाडी सर्दा हुन्थ्यो कि पछाडि आउनु त पछाडि आउनु छुयो क्या छोरैले ल झार्ने अगाडि जान छोटी झन् साह्रो भेट्छ क्या झरे गर्नु झारिदियो पक्लक्कै त्यो खै के भन्नु टाल्नु मिल्थ्यो कि टिप्नु पाए हुन्थ्यो उठ्यो पनि दिनुहोस् त त्यो गाडीको दिनुहोस् त जानु भन्नु त यो राखिराख्नुहोस् टाल्नु भएको काम यता राखिदिनु कुची गर्नु यो दाइ तपाईँको त यो एकछिन राख्नु भएको हुन्थ्यो आज अरू पनि कुचियो नि साइड पनि कुचियो नि रेटियो एकछिन बस्नु भएको हुन्छ खत्तम भइगयो नि पत्र पनि रेटियो नि एकछिन राख्नु भएको हुन्थ्यो थोरै ब्याग गर्दा छिर्दैन तपाईँको बिहा गर्नु म आउँदैछु तपाईँ अगाडि आइहाल्नु भेटेको छैन यसलाई त यो त ठिकै हो रेटिएर उनी कचकच कलर होइन गाडीमा क्षति भइहाल्यो अब के गर्नु कसलाई दोष आउनु आफ्नो आफ्नो काम है
अन्त चाहिँ तारले कसेर तार ल्याउनु लाग्यो ल ह्यान्डलको यो झरेछ कि यो के भन्छ यसलाई टायरै मोडिँदैन होइन झन्डै छेउतिर गयो अनि त्यही हो भित्तातिर गएर चाहिँ हाँगे बाँच्यो छेउपट्टि हो भने सक्यो छेउपट्टि भए चाहिँ गाह्रो हुन्थ्यो है भाइ आज तत्तेरिका उता मोडिएछ म उता हेरिरहेको थिएँ उता कस्तो लाग्थ्यो नि अनि छेउ गइसकेको थियो यो अलि यताको हो नि यता मोडिन्छ उकालो नि मोडाइदियो नि यो पनि गयो खायो कतारमा एकछिन खुट्टा पन्चाउँदै जाँदै गरौँ यो स्टिङ गयो अन्त भाइ ए हुन्छ हजुर दाजु हिँड्ने ठाइरहेको हजुर आएर हिँड्नुभयो हिँड्नुभयो भयो दाइ ए हुन्छ टायरको त्यो ह्यान्डलको ऊ खुस्यो क्या लक कमलो त भइगयो छ ह्यान्डल मासतिर तलतिर गाडी बिग्रेर तनाव भइगयो नि त अब कतिखेर जानु डोरी चाहिँ बरु ल्याइदिनु भएको भए राम्रो हुन्थ्यो यो त तन्किँदैन चेक गर्दै गर्दै भएन भने पल्लो गाउँतिर फेरि गएर खोजेर बनाउनु पर्छ यति खण्डमा त हुन्थ्यो कि तनाव पो भयो त हुनु चाहिँ एउटा लट्ठी भयो त कस्तो लोदर लागेको आज पहिरो धरेको रहेछ बाटो बनाउँदैछ उहाँ माथि काउले गाडी बिग्रेको फेरि यहाँको त पहिरो धरेको रहेछ कि बाटै छेकेको रहेछ त यस्तै अलिअलि फुटेको हात हुन्थ्यो नि अहिले भर्खर आइपुग्यो यहाँ बाटो यस्तो हो कि बजाउँदैछु नि अब यसो कति हेर्नु भएन भने के गर्नु ल ल हुन्छ क्या ल यो देखाइदिनु त खानु यो पनि ए ऊ भिडियो गरिदिनु भिडियो गर्नु बाटो केही केही त भेट्यो भने फेरि माइला खुट्टा खुट्टा यो पानी झारौँ एउटा सायद चाहिँ लिएर हिँड्नुपर्ने भयो क्या दाइ तपाईँ दुईवटा थियो नि भाइ हराइ गएको सायदलाई मैले किनेकै थिएन गरिब भइगयो किनभने हराइगएपछि ल है गाई छु भन न भाइलाई बाटो भटेर त बाजे बिमारी लिएर आएको बाटो बिग्रेको अवस्था यो भाइ छिर्छ यार सकेसम्म बनाएँ त यो ऊ रहेछ ढुङ्गै ढुङ्गा छ भाइ त्यो गदेर पो कता कता के पक्रिनु भयो सर्पहरू बस्छ हजुर त नुइनीको खजुरो त यता खासै गाउँमा हुँदैन त्यो दुलो दुलोमा हुन्छ कि यार फेरि ढुङ्गो चाहिँ खालको रहेछ फुस फुटेर बस्यो डरमको बाजेले नि लाइट बाल्दै हुनुहुन्छ लु ल्याउ न बोलेर चाख्ने छैन बाजे गाडीमा हुनुहुन्छ हुन्छ के त पहिरो त आतै झर्छ क्या हो छिरो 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 ए ल एकैछिनमा सकाइयो है त कहाँ निस् राते